कुनै बेला भारतको कुनै नगरीमा एकजना राजकुमार, जसको नाम पछि चौरङ्गी पाको रूपमा अथवा चौरङ्ग पाको रूपमा विश्व प्रसिद्ध हुन्छ। उनै राजकुमारको कथा हो जो सानी आमाको षड्यन्त्रको शिकार हुन्छन् र उनका हात गोडा दुवै काटेर उनलाई जङ्गलमा फालिदिन्छन्। हुनुपर्ने राजा तर षड्यन्त्रको शिकार भएको कारण उनी हात पनि गुमाएर खुट्टा पनि गुमाएर जङ्गलमा मृत्युको इन्तजार गरिरहेका थिए। संयोगवश भनौँ या सौभाग्यवश महायोगी अचिन्त्यपा त्यही जङ्गलबाट गइरहेका थिए र यो केटाको चित्कार, क्रन्दन, आर्तनाद टाढैबाट सुने। यसरी हेर्छन्, खुट्टा पनि छैन, हात पनि छैन र राजकुमार जस्तो जाजल्यमान केटो पीडाको पराकाष्ठामा तडपिरहेका थिए। भलभल्ती रगत बगिरहेथ्यो, मृत्युको सन्निकट पुगिरहेको थियो। महायोगीको करुणा फुट्यो र उनले जडीबुटीबाट रगतको धारलाई, घाउलाई जडीबुटीको उपचारबाट बन्द गरिदिन्छन् र त्यसपछि केटालाई भन्छन्, बाबु, संसार समस्याको पोको हो। यो पीडा हुँदा पनि समस्या हुन्छ, नहुँदा पनि समस्या हुन्छ। अतः समाधान भनेको संसार होइन, समाधान भनेको अन्तरयात्रा हो। त्यसकारण मैले तिमीलाई उपचार गरेर पुग्दैन, तिमीलाई अन्तरयात्राको साधना सिकाउनु पर्छ मैले। तर त्यसको लागि तिमी इच्छुक हुनुपर्छ। केटा अर्थात् राजकुमार इच्छुक भए, नहुने पनि कुरा भएन र अचिन्त्यपाले उनलाई दीक्षा दिए। दीक्षा पश्चात भने, बाबु, अहिले यो शारीरिक रूपमा भइरहेको पीडाको कारण तिम्रो मानसिक पीडाले पनि शिखर छोइरहेको छ। अतः यो अवस्थामा यो मन्त्रको कुरा, यो साधनाको कुरा, यो ध्यानको कुरा सम्भव हुँदैन। यो अवस्थामा तिमीलाई यो शारीरिक, यो मानसिक पीडाबाट बाहिर ल्याउने एउटै कुरो छ, त्यो हो श्वास क्रिया अर्थात् प्राणायाम। अतः म तिमीलाई प्राणायामको विधि बताउँछु र यो विधि अनुरूप यो श्वास क्रिया या यो प्राणायाम गर्दै रह्यौ भने तिम्रो पीडा पनि समाप्त हुन्छ, शारीरिक पनि र मानसिक पनि। मानसिक त तुरन्तै समाप्त हुन्छ, शारीरिक पीडा बिस्तार बिस्तार समाप्त हुँदै जान्छ र यही प्राणायाम क्रियाको पश्चात तिमीमा आपसे आप ध्यान घट्नेछ, समाधि घट्नेछ। यिनै वचनका साथ योगी विदा हुन्छन्, महायोगी विदा हुन्छन् अचिन्त्यपा र हात गोडा काटिएको यो केटो 24 घण्टा उनीसँग फुर्सतै फुर्सत। त्यसकारण उनले बिहानदेखि बेलुकासम्म निद्रा नलागेसम्म साधनामा लागे, साधनामा डुबे। यो साधना उनको श्वास क्रियाको थियो। नभन्दै 12 वर्षसम्म
उनले साधना गर्दै गएपछि श्वासक्रिया, त्यसपछि घट्ने ध्यान, फेरि श्वासक्रिया, त्यसपछि ध्यान घट्छ र ध्यान पातलो हुँदै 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 गएर फेरि मनमा कुरा खेल्न थाल्छ, फेरि श्वासक्रिया सुरु र फेरि ध्यान घट्छ अनि फेरि ध्यान बिस्तारै बिस्तारै कमजोर हुँदै जान्छ, फेरि श्वासक्रिया सुरु। यसरी ध्यान श्वासक्रिया अथवा श्वासक्रिया र ध्यान गर्दा गर्दै 12 वर्षसम्म गरिसकेपछि एक दिन उनलाई सिद्धि प्राप्त भयो, मुक्ति प्राप्त भयो र त्यसपछि उनी संसारभरि आजसम्म चौरङ्गी पाको रूपमा अथवा चौरङ्ग पाको रूपमा प्रसिद्ध छन्। यो महायोगीको कथा मैले किन उप्काउनु पर्यो भने हाम्रो प्रब्लम सूत्रभित्र आज बी को बारेमा व्याख्या गर्दैछु र बी माने ब्रिदिङ या ब्रेथ वर्क भनेर बुझ्नुहोस्। बी माने श्वास क्रिया, ब्रिदिङ, ब्रिदिङ या ब्रेथ वर्क। प्रब्लम जहाँ हुन्छ त्यो प्रब्लमको परिणाम पीडा हुन्छ। यो पीडा शारीरिक पनि हुन सक्छ, अधिकांश समयमा यो पीडा मानसिक हुने गर्छ। यो मानसिक पीडा धेरै लामो भोग्नु पर्यो भने सुत्न जाँदा निद्रा भाग्छ। निद्रा धेरै लामो भाग्यो भने डिप्रेसन, एङ्जाइटी डिसअर्डर जस्ता मानसिक रोगले गाँच्न थाल्छ। याद राख्नुहोस् यो कुरालाई, फेरि पनि यो संकेतलाई महत्त्वपूर्ण संकेतको रूपमा बुझ्नुहोस्। जति मान्छेलाई पनि डिप्रेसन भए, एङ्जाइटी डिसअर्डर जस्ता विकराल समस्याले गाँजे, त्यो समस्याको प्रिकर्सर, त्यो समस्या देखा पर्न अगाडि, त्यो डिप्रेसन देखा पर्न अगाडि, एङ्जाइटी डिसअर्डर देखा पर्न अगाडि एउटा धक्का लाग्छ अनिद्राको। कोही 4 दिन सुत्न सक्दैनन् लगातार, कोही 5 दिन सुत्न सक्दैनन् लगातार। त्यो लगातार सुत्न नसक्नुको परिणाम रातभरि नेगेटिभ विचार, रातभरि छटपट र यसरी यो रातभरि छटपट भएको बेलामा जुन फिलिङ्स, भावना जाग्छ, इमोसन जाग्छ, नेगेटिभ इमोसन, त्यसमा नेगेटिभ विचारको बीजारोपण हुँदै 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 अन्ततः याद राख्नुहोस् एउटा विचार र अर्को भावना, यो दुई जोडेपछि यसले रियालिटी जन्म दिन्छ। त्यो रियालिटी पीडाको रियालिटी। किन भन्नाले ऊ पीडित छ, उसले नेगेटिभ सोच्छ र त्यसपछि बिस्तारै डिप्रेसन देखा पर्न थाल्छ। र एकचोटि डिप्रेसन जस्ता या एङ्जाइटी डिसअर्डर जस्ता या कुनै मानसिक समस्याले गाँज्यो भने मान्छे जिन्दगी भर पीडित हुन्छ। जिन्दगी हाफ लाइट जस्तै बाँच्न त बाँचिरहेको हुन्छ, तर छेपछेप गरेर काम पनि दिँदैन, निभेको पनि हुँदैन। त्यो अवस्थामा बाँच्न बाध्य भइदिन्छ मान्छे। औषधिको बैशाखी टेकेर बाँच्नु पर्ने हुन्छ मान्छे। गर्न सक्ने केही होइन, खालि औषधि निल्यो बस्यो। त्यो अवस्थासम्म पुग्न सक्छ मान्छे, तर त्योभन्दा अगाडि के हुन्छ, उसलाई पीडा हुन्छ, मानसिक पीडा। अनि त्यो पीडा, थोरै पीडा भएको भए त पावर आउँथ्यो। याद राख्नुहोस्, यो थोरै पीडाले पावर दिन्छ, लगातार पीडाले पावर होइन, यसले पतन गराइदिन्छ। सुत्न जान्छ, निद्रा लाग्दैन। इनकेस निद्रा झपक्क लाग्दाखेरि भयानक सपना देख्छ। एकातिर अनिद्राको हमला, अर्कोतिर सपनाको हमला, अनि त्यसपछि विपना, उसले डिल गर्न सक्दैन। सबै कुराबाट ऊ पीडित हुन थाल्छ। अत यो अवस्था आउन नदिनको लागि, यो पीडा लामो हुँदा हुँदा निद्रालाई खलल पार्नेसम्म पुग्यो भने यो पीडा मानसिक रोग बन्ने सम्भावना बन्छ। यो याद राख्नुहोस्, हाम्रो पीडा, यो मानसिक पीडा बढ्दा सुत्न जाँदा निद्रा नलाग्ने, 1 दिन 2 दिन 3 दिन त्यसरी गइदियो भने यो मानसिक रोगको बीजारोपण हुन सक्छ। त्यसकारण त्यहाँसम्म नपुग्नको लागि, त्यहाँसम्म आफूलाई नपुर्याउनको लागि, त्यो पीडालाई त्यही जहाँको त्यही टक्क रोक्नको लागि व्हाट यु क्यान डु, द्याट इज ब्रिदिङ। द्याट इज ब्रिदिङ। किनकि कथामा गजबको चित्रण भएको छ।
खुट्टा काटिएको अवस्थामा ध्यान लाग्दैन, सुत्नु पनि सक्दैन। क्यान इमेजिन? त्यो पीडालाई पनि कन्ट्रोल गर्ने माध्यम तपाईँ भित्र छ। तपाईँ भित्रको केमिस्ट्रीलाई एक्टिभेट गर्नको लागि, जसले तपाईँलाई पीडा कम गराइदिन्छ। त्यस्ता थुप्रै केमिकल छन् हामी भित्र। त्यसलाई एक्टिभेट गर्ने तरिका के त भन्नाले श्वास क्रिया। जब श्वास क्रियामा गहिरो डुबिन्छ त्यो बेला तपाईको शरीरबाट, तपाईको दिलो दिमागबाट यस्तो केमिकल निस्कन्छ जसले त्यो पीडा ड्रग्स खा जस्तै बोलाइदिन्छ। संसारको सबभन्दा कडा ड्रग्स भनेर यहाँहरूले सुन्नुभएका ड्रग्सहरूको नाम के हुन्? एलएसडी, हेरोइन, ओपियम। संसारको सबभन्दा कडा ड्रग्स भनेर सुन्ने के हो? आयावास्का या सिलोसाइबिन, म्याजिक मसरुम्स। थुप्रै ड्रग्सहरू जो बजारमा पाइन्छ, सबभन्दा कडा ड्रग्स। त्यो भन्दा पनि कडा ड्रग्स तपाईको पिनियल ग्ल्यान्ड अथवा पाइनियल ग्ल्यान्डबाट निस्कन्छ, जसलाई DMT। लाई याद गर्नुहोस् या नोट गर्नुहोस्। संसारको सबभन्दा कडा ड्रग्सको नाम मैले लिएँ। त्यो ड्रग्सलाई मात दिने खालको ड्रग्स पनि तपाईको दिमागभित्र या मान्छेको दिमागभित्र बन्छ। द्याट इज DMT, डिमेथाइल ट्रिप्टोफन। त्यो केमिकल रिलिज हुनासाथ तपाई यो संसार ठ्याक्कै भुल्नुहुन्छ, अर्को लोक ठ्याक्कै खुल्छ। उदाहरणको लागि सपना सुत्दाखेरि यो संसारका सारा दुःख दर्द समस्या कता गयो थाहा नै हुँदैन। अर्कै लोकमा रुमल्लिरहेको हुन्छ, लोकै फरक हुन्छ। सपनामा अर्कै लोक, म अर्कै, मेरो परिवार अर्कै, संसार अर्कै, घरबार अर्कै, जिन्दगी नै अर्कै, र विपनामा अर्कै। बस जसरी एउटा जागरणबाट, जागरणका सारा दुःख दर्द पीडाबाट सपनाको लोकमा हामी पुग्छौं, निद्राको लोकमा पुग्छौं, त्यस्तै DMT यो केमिकल यदि रिलिज गर्न सक्यो भने शारीरिक समस्या के, मानसिक समस्या के, यसरी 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 यो पीडा समाप्त हुन्छ। राइट? यो भन्दा मुनिका केमिकलहरू जो हामीले बार बार कुरा गर्छौं, एन्डोर्फिन्स, ह्याप्पी हर्मोन्स, डोपामाइन, त्यो भन्दा कडा, सेरोटोनिन, अक्सिटोसिन, यस्ता थुप्रै केमिकल छन्। यो त खुद्री केमिकल हुन् DMT को अगाडि। यो त खुद्रे मूल केमिस्ट्री जसले तपाईको जीवनमा रूपान्तरण ल्याउँछ, जीवनको नयाँ आयाममा लगेर तपाईलाई जोडिदिन्छ, त्यो भनेको कन्ट्रोल ओभर DMT जस्ता केमिकल निस्कन्। अतः यो केमिकल बजारमा पनि किन्न पाइन्छ, सिन्थेसाइज गरेको हुन्छ, यसलाई ड्रग्सै भनिन्छ। यो अर्ग्यानिक भएन, त्यसकारण यसले हानि गर्ने सम्भावना बढ्छ। तर जब तपाईको अर्ग्यानिक नेचुरल DMT रिलिज हुन्छ, then you don't have any problem, whatever it is, whether it is physical or mental. Can you imagine? र त्यही कुरा जो अहिले हामीले विज्ञानको रिसर्चको कारणले बुझिरहेका छौं, DMT का कुरा, त्यो बेला DMT भन्ने शब्द त थिएन हजारौं वर्ष अगाडि। त्यो बेला हामी सिम्पली तेस्रो नेत्र खोल्ने भन्छौं क्या। सिम्पली थर्ड आई एक्टिभेशन भन्छौं। What does it mean, third eye activation? थर्ड आई भनेको त्यो आँखा जसले यो लोक बाहेक अर्को लोक देखाइदिन्छ, यो लोकको पीडा, दर्द, समस्या आदि इत्यादि बाहेक एउटा अद्भुतको लोक देखाइदिन्छ। त्यो लोक हेर्ने आँखा हो थर्ड आई। अनि यो थर्ड आईको पछाडि, थर्ड आई भनिएको ठाउँको पछाडि पाइनियल ग्ल्यान्ड, पाइनियल ग्ल्यान्डबाट थरी
थरीका केमिकल निस्कन्छन्, त्यसमध्ये DMT। र त्यो केमिकल निस्किसकेपछि अर्को लोकको दर्शन हुन्छ। Can you imagine it? यो अर्को लोकको दर्शन भएपछि त हामी दार्शनिक बन्छौँ अनि हामी दर्शक होइन द्रष्टा बन्न थाल्छौँ। अहिलेसम्म हामी दर्शक या दृश्य, कहिले दृश्य कहिले दर्शन, खालि अरूलाई हेरेर जिन्दगी बिताएकाहरू हामी। आफूलाई हेर्न नपाएर अरूलाई हेर्दै जिन्दगी बिताएकाहरू हामीहरू। आफूलाई कहिल्यै दर्शन गर्न पाइएन, खालि अरूलाई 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 हेर्दै जिन्दगी कमजोर बनाउनेहरू हामीहरू। त्यसकारण आफूलाई हेर्नको लागि एउटा नयाँ चस्मा चाहिन्छ। त्यो चस्माको नाम थर्ड आई एक्टिभेसन भनौँ या DMT एक्टिभेसन भनौँ। पुरानो जमानामा यसलाई तेस्रो नेत्र खोल्नु भन्छ, अहिलेको जमानामा DMT एक्टिभेसन। ओके, र यो DMT एक्टिभेसन अर्थात् तेस्रो नेत्र क्रियाशील बनाउन योगीहरूले थुप्रै उपायहरू पत्ता लगाएका छन् र ती उपायमध्ये श्वास क्रिया पनि हो। र यो श्वास क्रिया जसले DMT लाई एक्टिभेट गराउन सक्छ, त्यसको विधि म अन्त्यमा यहाँहरूलाई शेयर गर्छु। अहिले प्रवचन चाहिँ जारी राख्छु। सिम्पली नै यो बुझ्नुपर्छ हामीले कि हामीसँग जुन दुई खालका नर्भस सिस्टमहरू छन्, जसलाई सिम्पैथेटिक नर्भस सिस्टम र प्यारासिम्पैथेटिक नर्भस सिस्टम भनिन्छ। यो सिम्पैथेटिक नर्भस सिस्टम र प्यारासिम्पैथेटिक नर्भस सिस्टममा जब हामीमा सिम्पैथेटिक नर्भस सिस्टम एक्टिभेट भइरहेको हुन्छ, त्यो बेला हामीलाई स्ट्रेस हुन्छ, तनाव हुन्छ, जसलाई हामी दुःख भन्छौँ, जसलाई हामी पीडा भन्छौँ, दर्द भन्छौँ, मानसिक झट्का भन्छौँ। त्यो किन भइरहेको भन्नाले मस्तिष्कको जुन सिम्पैथेटिक नर्भस सिस्टम एक्टिभेट भइदियो। यसले यस्ता केमिकल निकाल्दिन्छ शरीरबाट जुन केमिकलले तपाईलाई डर, शङ्का, असुरक्षा, इन्सेक्युरिटीको भावना प्रबल बनाइदिन्छ, जसको परिणामस्वरूप नेगेटिभ विचारको बाढी आउँछ। कुन बेला आउँछ? जुन बेला तपाईको प्यारासिम्पैथेटिक नर्भस सिस्टम क्रियाशील हुन्छ। र यो दुःख भनेको के हो त भन्नाले सिम्पैथेटिक नर्भस सिस्टम क्रियाशील हुनु। त्यसपछि यस्ता केमिकल जुन केमिकलले तपाईको दुःखको मात्रालाई बढाउँदै जान्छ। अब अर्को पनि नर्भस सिस्टम छ जसलाई प्यारासिम्पैथेटिक नर्भस सिस्टम भन्छौँ। जब प्यारासिम्पैथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ नि, त्यो बेला हामी शान्त हुन्छौँ। यसलाई रेस्ट एन्ड डाइजेस्ट भनिन्छ यो टाइमलाई। अर्कोलाई फाइट और फ्लाइट सिन्ड्रोम भनिन्छ। एउटामा तपाईँ तनावमा हुन्छ, अर्कोमा तपाईँ शान्तिमा हुन्छ। अतः समाधान के त? प्यारासिम्पैथेटिक नर्भस सिस्टम क्रियाशील हुनु। प्रब्लम के त? सिम्पैथेटिक नर्भस सिस्टम चलिरहनु। थोरै चलेर त पावरै दिन्छ, लामो चलिरह्यो भने त्यसले तनाव, पीडा, दर्द अनि सुत्न जाँदा निद्रा समाप्ति अनि त्यसपछि मेन्टल प्रब्लमको सुरुवाती हुन्छ। एक दिनकोले होइन, धेरै दिन भयो भने। अतः यो धेरै दिनसम्म पीडा बोक्नु हुँदैन। पीडा भनेको थोरै बोक्नै पर्छ, किनकि थोरै पीडा भयो भने मान्छे फेरि बिन्दास भएर बाँच्छन्, जसलाई अल्छ्याइ भन्छौँ नि हामीहरू, तामसिक भन्छ, केही गर्नै रुचाउँदैन किनकि ऊ बिन्दास छ, किनकि उसलाई तनावै छैन, किनकि उसलाई पीडै छैन। पीडै नभएका मान्छेले कामै गर्दैनन्। फेरि धेरै पीडा भएका मान्छेले कामै गर्न सक्दैनन्। फेरि याद राख्नुहोस्, पीडा भएन भने काम गर्दैन, क्रियाशीलै हुँदैन। अलिकति पनि पीडा भएन, अलिकति पनि तनाव भएन भने मान्छेले केही पनि गर्दैन। टोयलेटमा पनि जाँदैन, अलिकति चाहिँ पिसाबले चाहिँ चेपेन भने चाहिँ, चेप्नु भनेको अलिकति दुःख दिएको होइन। हामीले सबै कुरा जब पीडा हुन्छ नि तब मात्रै गर्छौँ, नत्र टोयलेटमा कहाँ जान्छौँ? खाटमा पल्टेर बस्छौँ। साह्रै पीडा भएपछि लौ भएन भनेर जुर्को उठेर जान्छौँ। त्यसकारण पीडाले तपाईँलाई जगाउँछ, तर यही पीडा लामो हुँदा हुँदा सुत्न पनि सकेन भने त्यो पीडाले सिद्ध्याउँछ। थोरै पीडाले जगाउँछ, धेरै पीडाले सिद्ध्याउँछ। त्यसकारण
थोरै पीडा त आवश्यकता हुन्छ, तर धेरै पीडा अनावश्यक हुन्छ। र यस धेरै पीडा र थोरै पीडाको कहानी मैले बताएँ, त्यसको मेकानिजम बताएँ, त्यसको प्रणाली बताएँ कि सिम्प्याथेटिक नर्भस सिस्टम हाम्रो एक्टिभेट भइदिँदा हामीलाई पीडा बढ्दै जान्छ र प्यारासिम्प्याथेटिक एक्टिभेट भइदियो भने यो ब्रेनकै कुरा हो, मस्तिष्ककै कुरा हो, त्यो क्रियाशील भइदियो भने हामी शान्ति अवस्थामा जान्छौँ। र यो म प्यारासिम्प्याथेटिक नर्भस सिस्टम जसले मलाई चाहिँ शान्ति दिन्छ त्यसमा छु कि अथवा जसले मलाई बर्बाद पार्छ त्यो नर्भस सिस्टम चलाइरहेको छु या चलिरहेको छु भनेर कसरी थाहा पाउने? श्वासबाट थाहा पाउँछ, ब्रेथबाट। यो श्वासबाट कसरी थाहा पाइन्छ? यौगिक कुरा पनि भनौँला, वैज्ञानिक कुरा पनि भनौँला। पहिला यौगिक कुरा, यसरी सास तान्दै गरेर हेर्नुहोस्, एउटा प्वालबाट श्वास चाहिँ क्रियाशील हुन्छ, अर्को चाहिँ अहिले त्यति क्रियाशील हुँदैन। यो 20 मिनटदेखि 1 घन्टामा कहिले यो प्वाल सक्रिय हुन्छ दायाँ, कहिले बायाँ प्वाल सक्रिय हुन्छ। ठ्याक्कै बदलो हुने होइन, दुवै खोलिरहेको हुन्छ, तर एउटाबाट श्वास चलिरहेको हुन्छ, अर्को चाहिँ मन्द हुन्छ। यसरी हामी 20 मिनटदेखि 1-1.25 घन्टासम्म एउटा प्वाल चल्छ र त्यसपछि काल फरक भएपछि कालान्तरमा अर्को नाडी चल्छ। यसलाई नाडी भनिन्छ, इडा पिङ्गला। कहिले पिङ्गला चल्छ, कहिले इडा चल्छ, त्यो चलिरहनु पर्छ। तर जब तपाईँलाई मेन्टल प्रब्लम सुरु हुन्छ, याद राख्नुहोस् यो कुरा, जब तपाईँलाई मेन्टल प्रब्लम सुरु हुन्छ, अब तपाईँको मस्तिष्क बिस्तारै बिस्तारै क्षीण हुँदै रोगतिर बढ्न थाल्यो भने एउटै नाकको प्वालबाट मात्रै तपाईँ सास लिनुहुन्छ। 2 घन्टा 3 घन्टा 4 घन्टा एउटै नाक मात्रै चलिरह्यो भने अब मेन्टल प्रब्लम सुरु भयो भन्ने सङ्केत हो। यो कुरा याद राख्नुहोस्, चाहे बायाँ होस् या दायाँ होस्। यो आलो पालो 20 मिनटदेखि घन्टाभरमा चाहिँ आलो पालो फेर्नुपर्ने नाकका प्वाल, यदि एउटै नाकको प्वाल लामो समय 1 घन्टा 2 घन्टा 3 घन्टा 4 घन्टा 5 घन्टा 6 घन्टा, अब रोगी भयो भने त दिनहुँ, मानसिक रोगी भयो भने त दिनहुँ एउटै प्वालबाट मात्रै श्वास फेरिन्छ, त्यसपछि मेन्टल प्रब्लम सुरु हुन्छ। अनि माइन्ड फिक्सेसन हुन्छ, कहिले दायाँ कहिले बायाँ चल्दाखेरि कहिले बुद्धि कहिले चाहिँ भाव चलिरहन्छ, जसले भाव र बुद्धिको ब्यालेन्स भइरहन्छ लाइफ, इमोसन र इन्टेलेक्टको ब्यालेन्स हुन्छ लाइफ। तर एउटै मात्र चल्यो भने ब्यालेन्स हुँदैन, यस्तो हुन्छ। अनि तपाईँ एकोरो बन्दै जान्छ, किनकि मानसिक रोगमा मान्छे हुने त एकोरै हो, उसले दोहोरो कुरा बुझ्दैन। अतः यो एउटा त सङ्केत तपाईँ सुत्न सक्नुहुन्न 2-4 दिन, अर्को सङ्केत नाकको एउटा प्वाल ठ्याक्कै बन्द भइदिन्छ, अर्को मात्रै खुलिरहन्छ, एउटा प्वाल मात्रै खुलिरहन्छ। अब यी सङ्केतले बुझ्नुपर्छ अब मानसिक समस्या सुरु हुँदैछ है भन्ने यो सङ्केत हो। अतः जब हामीले श्वासलाई निहाल्छौँ, यो श्वासले खबर दिइरहेको हुन्छ के राम्रो भइरहेछ, के खत्तम भइरहेको छ, यसले समाचार दिइरहेको छ। मेरो जिन्दगी अब ध्वस्त हुने हो कि या मेरो जिन्दगी अब प्रष्ट भएर अगाडि बढ्ने हो, यो समाचार श्वासले दिन्छ। किनकि जिन्दगी पनि श्वासकै साथमा सुरु भएको हो र जुन दिनमा श्वास सकिन्छ जिन्दगी पनि सकिने हो। त्यसकारण श्वास हो जिन्दगी, जिन्दगी हो श्वास। त्यसकारण जब तक सास तब तक ठुलै आस। बुझेन भने सत्यानाश फेरि। श्वास बुझेन भने सत्यानाश फेरि, श्वासलाई बुझेन भने सत्यानाश।